नमस्कार तपाईँ सबैलाई हार्दिक स्वागत छ एवान अपडेट युट्युब च्यानलमा तपाईँलाई आज मैले अलिकति गुन्द्रुकको कुरा गर्छु गुन्द्रुक भन्दा बित्तिकै कतिले सिन्की त कतिले गुन्द्रुक भनेर बुझिन्छ हिजो आज नेपाली भान्साघरहरूमा धेरै पाइन्छ गुन्द्रुक र जहाँकै पाकेको पनि पाइन्छ यो गुन्द्रुक आज यही गुन्द्रुकको कुरो गर्नको लागि उपस्थिति भइसकेको छु गुन्द्रुक पौष्टिक तत्त्व भिटामिनले भरिपूर्ण खानकी हो हामी सबैलाई था थाहा भएकै कुरा हो सिन्की मुलाबाट बनाइएको हुन्छ भने गुन्द्रुक चाहिँ हरियो सागपातबाट बनाइएको हुन्छ यस्तो नेपाली भान्सा नहोला जहाँ सिन्की गुन्द्रुक नपाकेको होस् यस्ता नेपाली नहोलान् जसले जिब्राले सिन्की र गुन्द्रुकको स्वाद नपाएको उहिले हाम्रा पुर्खाहरूले आफ्नो छाक टार्नका लागि होस् या स्वाद फेर्नैकै लागि होस् सिन्की गुन्द्रुक बनाउने एउटा गज्जबको तरिका जाने जबकि यो लामो समय भण्डारण गरेर खाना मात्र उपयोगी थिएन पौष्टिक तत्त्वले भरिपूर्ण पनि थियो त्यसैले त सिन्की गुन्द्रुक आज पनि धेरैको लागि निकै प्रिय खानेकुरा बनेको छ चिल्लो चाफ्लो खाएर पेट ढुस्स भएको बेला होस् या अपचको स्थितिमा सिन्की गुन्द्रुक खाएपछि भने पेट हल्का हुन्छ खासमा त यसले भोक जगाउने काम पनि उत्तिकै गर्छ मग मग बाँच्न आउने अमिलो र भिन्नै मिठो स्वाद हुने यो सिन्की र गुन्द्रुक यसमा घिउवा तोरीको तेल हालेर बनाउँदा झनै स्वादिलो पनि हुन्छ यसले शरीरको रोगलाई लड्ने क्षमता बढ्दछ यसमा आइरन र जिङ्क प्राप्त मात्रामा मिल्छ यसमा तुलनात्मक रूपमा हरियो सागपात तथा ताजा मुलामा भन्दा बढी पोषण तत्त्व पनि पाइन्छ सिन्की र गुन्द्रुकले खानामा रुचि बढाउने रोग प्रतिरोधात्मक क्षमता बढाउने पाचन बलियो काम पाचन शक्ति शक्ति बलियो बलियो बनाउने गर्छ हुने भएकोले पेट सम्बन्धी रोगहरू लाग्ने सम्भावना निकै कम हुन्छ त्यसैले सिन्की र गुन्द्रुक समय समयमा खानुपर्छ यस्तै चिसोबाट लाग्ने जस्तै रुगाखुकी ज्वरो झाडा पखलाबाट पनि यो सिन्की र गुन्द्रुकले जोगाउने गर्छ यसले शरीरमा जम्मा भएका विश्वादी चिज फ्याक्ट्रीहरू निकाल्न पनि मद्दत गर्छ स्तनपान गराइरहेकी आमा सुत्केरी महिलाले गुन्द्रुक खाएमा दुध बढ्छ जसले बच्चालाई दूत, दूत पर्याप्त मात्रामा पुग्छ र बच्चा स्वास्थ्य पनि रहन्छ सिन्किन गुन्द्रुकमा पाइने अमिलोपनले पेट सफा गर्न निकै ठुलो मद्दत गर्छ यसले गर्दा पेट सम्बन्धी हुने समस्याबाट पनि टाढा राख्छ साथै यसमा पाइने भिटामिनले पाचन प्रक्रिया बढाउने भएकोले पेटमा जमेका चिल्ला पदार्थहरू निकाल्न पनि सहयोग गर्छ सिन्कीलाई विशेष गरी तरकारी वा अचार बनाएर खाने चलन छ भने गुन्द्रुकलाई अचार बनाएर खाने चलन छ यी दुवैमा जुनसुकै तरिकाले मिसाएर खान पनि मिल्छ यसलाई झोल ग्रेभी बनाएर खान सकिन्छ मान्छेको जीवनशैली परम्परा र संस्कृति अनुसार पनि फरक फरक तरिकाले यसलाई खाने चलन छ विशेष गरेर यो खान नहुने अवस्था भने युरिक एसिड बढेका र बाथ भएका बिरामीहरूले गुन्द्रुक र सिन्की खानु हुँदैन यस्ता बिरामीले सिन्की गुन्द्रुक खाँदा हाड जोर्नीको दुखाइ झन बढी बढ्न सक्छ यसकारण यी रोगका बिरामीहरूले सिन्की गुन्द्रुक मात्रै होइन यसै गरी बनाइएको यसबाट बनाइएका विभिन्न अन्य अचारहरू पनि खानु हुँदैन जटिलो रोग भएका व्यक्तिले सिन्की गुन्द्रुक खाँदा जोखिमसम्म पनि हुन सक्छ तर मधुमेह भएका बिरामीले भने सन्तुलन मिलाएर खान मजाले मिल्ने गर्छ यो अपडेटमा आजलाई भने यति फेरि नयाँ सामग्री लिएर आउनेछौँ तबसम्मको लागि बिदा माग्छौँ नमस्कार हेर्दै गर्नुहोला यो वान अपडेट युट्युब च्यानल